प्रधान सेनापतिले यो कुरा भनेपछि यो अहिले तिमीहरू जे सबै गरिराखेका छौ सबै विदेशी शक्तिको बलमा गरिराखेका छौ। कोही सुब्रमण्यम स्वामीको कुरामा, कोही एसडी मुनिकोमा, कोही विजय चौथाईवालाकोमा, कोही कसकोमा, कोही चिनिया हाउआङछीको कुरामा। यसकारणले गर्दाखेरि मुलुकको सुरक्षा चुनौतीमा प्रश्न उठ्नुको अर्थ देशभित्रकै गतिविधिले होइन। तिमीहरू पात्रहरू जे छौ तिमीहरू सबै बाह्य शक्तिको आधारबाट तिमीहरू आफू परिचालित भएका छौ अथवा बाह्य शक्तिको दबाव र प्रभाव बढेर गएको छ देशमा। यसै कारणले गर्दाखेरि अहिले सुरक्षा चुनौती बढेको भनेर हालाकि प्रधान सेनापतिजीले त्यो ल्याङ्ग्वेज प्रयोग गर्नु भएन, राजनीतिक परिस्थिति मात्रै भन्नुभयो। तर राजनीतिक परिस्थितिको खेलाडीहरू त को हो? यिनै 5-6वटा भूतपूर्व प्रधानमन्त्री होलान्, राजनीतिक दल होलान्, पार्टी होलान्। त्यसकारणले गर्दा तिमीहरूको गतिविधिले राजनीतिक सुरक्षा चुनौती आएको छ भन्ने बित्तिकै अनि बल्ल उहाँहरूले चाहिँ होइन विदेशी शक्ति कोनी के आदि इत्यादि नहोस् अथवा विदेशी शक्तिको चलखेल छ भने राष्ट्रपतिमा निहित स्वविवेकीय अधिकार हो नि। हो त्यस्तो अधिकारमा सर्वोच्च अदालतले प्रश्न गर्न पाउँदैन राष्ट्रपतिलाई। हिमाल अनलाइन टिभी। मुलुकको राजनीति यति बेला चरम उत्कर्षमा छ। विश्व भू राजनीतिले गर्दा नेपाल परिवर्तनको सङ्घारमा छ। त्यस्ता खालका घटनाक्रमहरू अनुमानहरू बाहिर देखिन थालेका छन्। आज हामी समग्रमा नेपालको राष्ट्रिय राजनीति, सर्वसम्म देखिएको विवाद लगायतका विषयहरूमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्दैछौँ। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। मुलुक बरु चरम उत्कर्षमा छ। मैले सुरुवातको क्रममा पनि जोडे। परिवर्तनका दिनगन्तीहरू सुरु भएका छन्। यसै सन्दर्भमा आजको कार्यक्रममा कहाँबाट जोड्न चाहन्छु भने सर्वोच्चलाई राष्ट्रपति कार्यालयको जवाबको स्वरूपमा के भनिएको छ भने राष्ट्रपतिको निर्णय अदालतबाट बदर हुन सक्दैन। यो जवाब राष्ट्रपति कार्यालयले पठाएको छ। प्रतिनिधि सभा भङ्गको मुद्दा सर्वोच्चले के गर्ला, यसको कानुनी मान्यताहरू के छन्, त्यहाँबाट सुरुवात गरौँ। धन्यवाद। पहिलो कुरा त यो संवैधानिक व्यवस्था नै अथवा यो वर्तमान संविधान नै मलाई भन्ने हुन्छ भने उद्वेग लाग्दो छ। अहिले राष्ट्रपतिले गरेको कुरामा किन सवाल जवाफ हुँदैन भन्नका लागि तैँले गरिस् हुँदैन, मैले गरिस् हुँदैनले भएन नि। त्यसको आधार र कारण बताउनु पर्यो। त्यसको आधार र कारण बताउँदाका लागि तपाईँले राष्ट्रपतिले आफै कुनै कार्यकारी अधिकारको प्रयोग गर्दैन। त्यसकारणले गर्दाखेरि राष्ट्रपतिले गर्ने काम त सबै कुरा मन्त्री परिषदको निर्णय सम्मति जसलाई प्रधानमन्त्रीले जाहेर गर्छ भनेपछि अब यहाँ राष्ट्रपतिले गर्ने काम के रह्यो? केही पनि रहेन। राष्ट्रपतिले गर्ने काम केही रहेन, सबै प्रधानमन्त्री मन्त्री परिषदले गर्ने भयो भन्ने कुराले हामीले राष्ट्रपतिले कार्यकारी अधिकारको प्रयोग गर्दैन भने हो। तर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनका लागि पनि कुनै मन्त्री परिषदको निर्णय अथवा कसैको सिफारिस होइन। शेरबहादुर देउवा पनि निवेदन लिएर जाने कसैको सिफारिस होइन। यसकारणले गर्दाखेरि अहिले संविधानको धारा 76(5) बमोजिम अब यसमा राष्ट्रपतिजीको आफ्नो कार्यकारी अधिकारको कुरा छ। उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा म प्रधानमन्त्री मलाई नियुक्ति गरिदिनुस् 76(5) बमोजिम म प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्छु भने म त प्रधानमन्त्री तत्काल बहालवाला प्रधानमन्त्री छु मैले भने। शेरबहादुर देउवाजीले पनि भन्नुभयो म प्रतिनिधि सभाको विश्वासको मत लिन सक्छु, मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने। भनेपछि अब यो कुरा मन्त्री परिषदको सिफारिसमा हुने हो त होइन।
यसकारणले गर्दा जुन कुरा मन्त्री परिषदको सिफारिस गतिविधि आदि इत्यादि भन्दा बाहिर छ हो त्यस्तो कुरामा त 2078 जेठ 7 गते त राष्ट्रपतिजीले आफ्नो खुसीले निर्णय गर्नुभयो नि। त्यो त प्रधानमन्त्रीको सिफारिसमा गरे त होइन, कुनै पद पदाधिकारी निकायको सिफारिसमा त गरे होइन। किनभने संविधानको धारा 76(5) बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने सक्ने आधार तपाईले दिनुभयो आधार मसँग 153 छ, मैले दिएँ आधार मसँग 149 छ। राष्ट्रपतिले भन्यो दुईटै तपाईहरुको आधार ठीक छैन भनेपछि अब राष्ट्रपतिले तपाईहरुको दुईटै आधार ठीक छैन भन्ने कुरालाई परीक्षण गर्न सर्वोच्च अदालतलाई के अधिकार छ? यसै कारणले गर्दाखेरि र अहिले राष्ट्रपति तथा उपराष्ट्रपतिको पारिश्रमिक सुविधा सम्बन्धी ऐन 2074 को दफा 16 मा के छ भने राष्ट्रपति र उपराष्ट्रपतिले आफ्नो पदीय हैसियतले सम्पादन गरेका काम कारबाहीको विषयमा निज पदमा रहँदा वा सेवानिवृत्त भएपछि निज उपर कुनै मुद्दा चलाइने छैन। मैले मेरो पदीय हैसियत प्रयोग गरेर आधार पुगेन केपी ओलीजी तिम्रो आधार पुगेन शेरबहादुरजी तपाईको भनेपछि अब मलाई तपाई त्यो प्रश्न सोध्ने को सरकार र सर्वोच्च अदालत बीच जुन प्रकारको आरोप प्रत्यारोप विवाद छर्लङ्ग देखिएको छ, अब नेपालको राजनीति अदालतले गर्ने निर्णय कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ? अब यो अहिले अगाडिको प्रश्नमा नै हामी केन्द्रित हुनुपर्छ रहन्छ होला जस्तो लाग्छ मलाई। संविधानको धारा 66(2) को क्षेत्राधिकार भन्दा बाहिर फेरि पनि म दोहोर्याउँछु, संविधान र कानुनमा यो कुरामा राष्ट्रपतिलाई यो निकाय जस्तो भन्नुस् न निर्वाचन सम्पन्न भयो भनेदेखि अब निर्वाचनको अन्तिम नतिजा राष्ट्रपतिकोमा बुझाउनु पर्यो अथवा लोकसेवा आयोग अथवा निर्वाचन आयोग यिनीहरुका वार्षिक प्रतिवेदन आदि इत्यादि तत्त निकायले बुझाउने कुरा बुझाउनु पर्यो भनेदेखि र अरु त सबै कुरा त मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले काम गर्नुपर्छ। मन्त्री परिषदको सिफारिस भन्दा बाहेकले कामै गर्न पाउँदैन, मिल्दैन। तर संविधानको धारा 76(5) ले चाहिँ हजुर फेरि पनि म तपाईहरुलाई भन्दै छु संविधानको धारा 76(5) मा काम गर्न चाहिँ तपाईको सिफारिस चाहिँदैन मलाई, यो स्वतन्त्र हुन्छ। फेरि पनि म तपाईलाई निवेदन गर्छु हजुर हजुर अथवा आम उसलाई थाहा होस् यो संविधान कस्तो गाई जात्रे बनाउनु भएको छ भनेर। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत नपाएपछि उपधारा 3 बमोजिम भयो सिद्धियो। उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा केपी ओलीले म विश्वासको मत प्राप्त गर्न सक्दिनँ पनि भन्यो। भनेपछि अब राष्ट्रपतिकोमा प्रधानमन्त्री पदको दाबी गर्नलाई म केपी शर्मा ओली 153 लिएर गएँ, यता शेरबहादुर तपाई शेरबहादुर देउवाजी 149 लिएर जानुभयो। हजुर भनेपछि उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा हो। एकछिनलाई मान्नुस् एकछिन, तपाई राष्ट्रपति म निवेदन लिएर गएँ मलाई प्रधानमन्त्री बनाइदेऊ अथवा मैले 100 जना अथवा 149 को सही गरेँ 153 को गरेँ मैले लगेँ तपाईकोमा, तपाई राष्ट्रपति भनेपछि तपाईले गरेको त यो जसपाको बाबुराम भट्टराई त शेरबहादुर देउवाजीकोमा पनि हुनुहुन्छ, तपाईकै पार्टीको महन्त ठाकुर त केपी ओलीजीकोमा पनि हुनुहुन्छ नि त, के हो आधार चाहियो नि राष्ट्रपतिलाई। अनि त्यसै गरेर केपी ओलीलाई पनि भन्यो होइन तपाई माधव नेपालजी मेरो भन्नुहुन्छ, माधव नेपालजीले त शेरबहादुरको पनि सही गर्नु भएको छ, यो के हो आधार? तपाईलाई प्रधानमन्त्री बनाउने आधार दिनुस् न त मलाई खोइ भनेपछि अब मैले कार्यकारी अधिकार प्रयोग गरेँ गरिन। त्यसकारणले गर्दाखेरि अब मैले संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गर्न नगर्ने आधार मलाई प्रस्तुत गर्नुपर्छ भनेर संविधानले भनेपछि सर्वोच्च अदालत मलाई सोध्ने तैले प्रधानमन्त्री नियुक्ति गर्ने नगर्ने के हो र कता हो भनेर। किनभने संविधानको धारा 66 ले
कुनै पद पदाधिकारी निकायले गर्ने निकायको सिफारिसमा गर्ने भनेदेखि बाहेक सबै मन्त्री परिषदको सिफारिसमा प्रधानमन्त्रीले जाहेर गरे बमोजिम हुन्छ। होइन भनेदेखि अरू कुरामा त राष्ट्रपतिले गरेको कामको बारेमा त कहीँ सवाल जवाफ गर्न पाइँदैन। यसै कारणले गर्दाखेरि संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिजीले माग्नु भएको आधार र कारण तपाईँ केपी ओली र शेरबहादुर दुईटै प्रस्तुत गर्न सक्नु। दुवै पक्षले आधार प्रस्तुत गर्न सक्नु भएन, राष्ट्रपतिले विश्वास गर्नु भएन र उहाँले प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो। अब एकैछिन अलिकति हजुर आधार प्रस्तुत गर्न सक्नु भयो भएन आदि इत्यादि। पहिलो कुरा चाहिँ संविधानको धारा 76(5) ले आधार प्रस्तुत गरेमा भन्ने बित्तिकै मलाई कार्यकारिणी अधिकार दियो। मलाई कार्यकारी अधिकार दियो र मैले राष्ट्रपतिको हैसियतले त्यो कुरा गरेँ भनेपछि अब संविधानको धारा 66(2) बमोजिम राष्ट्रपतिले त आफ्नो स्वविवेकमा कुनै पनि काम कारबाही गर्न पाउँदैन, त्यसकारणले गर्दा उस उपर चाहिँ उजुर सुजुर लाग्दैन भनेको जे कुरा भन्या थियो। अब त संविधानको धारा 76(5) ले म माथि प्रश्न उठाउने त अदालतको के अख्तियार भयो। यसै कारणले गर्दाखेरि अहिले मलाई लाग्छ सम्मानित सर्वोच्च अदालत समक्ष राष्ट्रपतिले पठाएको जवाफ हजुर यसैमा आधारित छ। र अर्को कुरा संविधानको धारा 61(4) ले यो संविधानको पालना र संरक्षण राष्ट्रिय एकताको प्रवर्धनको लागि राष्ट्रपतिले यो संविधानको पालना र संरक्षण गर्छ भनेपछि तपाईँ शेरबहादुर देउवाले यो संविधानको पालना गर्नु पर्दैन। तपाईँ केपी शर्मा ओलीले हजुर हजुर पहिलो कुरो त राष्ट्रपति कार्यालयले गरेको जुन प्रतिनिधि सभा भङ्गको कुरा छ यो चाहिँ राष्ट्रपतिले संवैधानिक अनुरूप नै गर्नुभएको छ र राष्ट्रपति कार्यालयले पनि राष्ट्रपतिको निर्णय अदालतबाट बदर हुँदैन भनेर त्यसको जवाफमा पत्र पनि पठाइसक्नु भएको छ। बाहिर जुन प्रकारको चर्चा छ राष्ट्रपतिले असंवैधानिक कदम चाल्नुभयो त्यो राष्ट्रपतिको संवैधानिक दायराभित्र पर्दैन जुन प्रकारका प्रश्नहरू उठेका छन् र यदि कथम कदाचित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्बहाली गर्यो भने के हुन्छ त? अब राष्ट्रपतिले गर्न मिल्दैन भनेर भनिसकेका छ, राष्ट्रपतिको कार्यालय माथि नै प्रश्न उठायो सर्वोच्चले, यता राष्ट्रपति कार्यालयले त्यसको जवाफमा दिइसकेका छ। अलिकति मैले कुरा क्लियर गर्न सके जस्तो लागेन। हजुर पहिलो कुरा त राष्ट्रपति भएपछि कार्यालय हुन्छ, राष्ट्रपतिलाई तपाईले विपक्षी बनाउनु भएन, राष्ट्रपति कार्यालयलाई विपक्षी बनाउनु भयो अदालतमा। र अघि म भर्खरै निवेदन गर्दै थिएँ संविधानको धारा 61(4) ले राष्ट्रिय एकताको प्रवर्धनको लागि राष्ट्रपतिले यो संविधानको पालन र संरक्षण गर्नुपर्छ भनेर लेखेको छ र संविधानको यो संविधानको पालना सर्वोच्च अदालतले चाहिँ गर्नुपर्छ है पर्दैन? यो संविधानको पालना केपी शर्मा ओली शेरबहादुर देउवाले चाहिँ गर्नुपर्छ कि पर्दैन? एउटा 275 को प्रतिनिधि सभाको हैसियतमा तपाईहरू एउटा भूतपूर्व प्रधानमन्त्री अर्को बहालवाला प्रधानमन्त्री तपाईहरू दुईजना हामीहरू त 302 जना को प्रतिनिधि सभाको कागज लेखेर जानुहुन्छ भने तपाई आफै राष्ट्रपति भएको भएदेखि त्यो आधार के हुन्छ? त्यो आधार त खाली नै हुन्छ। सम्मानित सर्वोच्च अदालतले भन्न सक्छ केपी शर्मा ओलीजीको दाबी चाहिँ ठीक, किनभने माधव नेपालजी एमालेको शेरबहादुर देउवाजीकोमा सही गर्ने अनि जसपाको बाबुराम भट्टराई चाहिँ फेरि यता शेरबहादुरकोमा सही गर्ने र यता एमालेमा पनि सही गर्ने भनेपछि ती दुईटै कागज सर्वोच्च अदालतको विचाराधीन त छ, अगाडि त आयो। त्यो दुईटै कागज आएपछि 76(5) ले अब यो सधैँ दिमागको आधार हो कि पागल दिमागको आधार हो भने यसैले गर्दाखेरि अहिले राष्ट्रपतिले भन्छु म, अब हुन त राष्ट्रपतिको कार्यालयलाई मात्रै विपक्षी बनाएको छ, विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा
राष्ट्रपतिले त्यसलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। तर राष्ट्रपतिले के गर्यो भने तिमीहरू दुईटैको आधार भएन भनेपछि अब त्यो दुईटैको आधार नपुगेको कुरालाई राष्ट्रपतिको संविधानको धारा 76(5) बमोजिमको कसैको सिफारिस बिना गर्न पाउँछ। त्यो त्यसमा प्रधानमन्त्रीको सिफारिस चाहिएन, कुनै निकायको पदाधिकारीको सिफारिस चाहिएन, संसदको सिफारिस चाहिएन, केही पनि चाहिएन। राष्ट्रपतिले आफ्नो खुसीले प्रयोग गर्न पाउने भयो। किनभने आधार प्रस्तुत गरेमा। आधार के प्रस्तुत गरे? मसँग 149। के प्रस्तुत गरे? मसँग 153। तर तिमीहरू दुईटा 149 र 153 भन्छौ, प्रतिनिधि सभा त जम्मा 275 को मात्रै छ नि, 302 जना कहाँबाट आयो? यसै कारणले गर्दाखेरि अब त्यो राष्ट्रपतिको कुरालाई प्रश्न उठाउन पाइँदैन। यसै कुरालाई मध्यनजर गर्दै प्रतिनिधि सभा पुनर्बहाली हुनुपर्छ भन्ने एउटा पक्ष र अर्को चाहिँ भङ्ग हुनुपर्छ भन्ने जुन दुईटा पक्ष छ, यसै कुरालाई मध्यनजर गर्दै नेपाली सेनाले गत 23 गते वर्तमान नेपालको राजनीतिक घटनाक्रमले सुरक्षा चुनौती आउन सक्छ, संविधान राजनीतिक दलहरूमा देखिएको किचलोले सेनाको काम आउन सक्छ भन्ने खालको संकेत गरेको हो कि कस्तो हो? यो यसमा मलाई लाग्छ अहिले जुन सर्वोच्च अदालत समक्ष यो संविधानको 76(5) विरुद्ध लाग्नै नसक्ने रिट दर्ता गरिएको छ। राष्ट्रपतिलाई तपाईले विपक्षी नै बनाएर, जसलाई तपाईँ विपक्षी नै बनाउन सक्नुहुन्न, पुर्जी नै काट्न सक्नुहुन्न, उसले आफूलाई लागेको आफ्नो स्वविवेक प्रयोग गरेको 76(5) बमोजिमको गरेको प्रयोग विवेकलाई तपाईँ कसरी काट्नुहुन्छ? यसै कारणले गर्दाखेरि 23 जेठ 23 गते नेपालको प्रधान सेनापतिले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग छ, हामी सतर्क रहनुपर्छ। म तपाईलाई दुईटा कुरा भन्दैछु। पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग र सतर्क रहनुपर्ने। यो गर्दा गर्दै त एकदम विद्रोह जस्तो लाग्छ के मनमा। हाम्रो मुलुक भित्रको राजनीतिक परिस्थितिले प्रतिनिधि सभा गठन विघटन, सर्वोच्च अदालत मुद्दा मामिला आफ्नो ठाउँमा जे होला, तर यो संविधान बमोजिम ठीक छ, प्रधानमन्त्री भन्नुहुन्छ मैले संविधान बमोजिम विघटन गरेँ, अथवा विपक्षीहरू भन्नुहुन्छ विघटन गर्न पाइँदैन, त्यो हामीलाई गर्नुपर्थ्यो। त्यो हाम्रो यो संविधानको पालन र प्रयोग गर्ने कुरामा तपाईँ र मेरो बिचमा झगडा भयो। यो संविधानको प्रयोग र पालन गर्ने कुरामै देशको सुरक्षा व्यवस्थामा चुनौती आउँदो रहेछ। कस्तो संविधान बनाउनु भएछ? यही पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, न्यायालयमा देखिएको किचलो विवाद, राजनीतिक दलहरूमा देखिएको किचलो विवादले गर्दाखेरि अब गणतन्त्र रहन सक्ने अवस्था पनि भएन, यो संविधानले काम गर्न सक्ने अवस्था पनि भएन, गणतन्त्र फेल भयो, संविधान फेल भयो। यसै कुरालाई मध्यनजर गर्दै मुलुकलाई एउटा सही गतितर्फ डोर्याउनको निमित्त राष्ट्रपति शासनका कुराहरू आइरहेका छन्। यसैका सङ्केतहरू त्यो शासन आउनुभन्दा अगाडि देखिएका घटनाक्रम हुन्? अनुमान गर्न सकिन्छ। ठोकुवा गर्ने त होइन, अनुमान गर्न सकिन्छ। र तपाईको देशको संविधान अन्तर्गतका बन्दोबस्त र व्यवस्थाहरूलाई प्रयोग गर्दा तपाईको देशको सुरक्षा र व्यवस्थामा चुनौती आउन सक्छ भने कस्तो संविधान बनाउनु भएको छ? आखिर त संविधानको पालन गर्ने, कोने के गर्ने, यो गर त्यो गर सर्वोच्चमा उजुर परेन हो। तर त्यो कुरा गर्दाखेरि चाहिँ र प्रधान सेनापतिले यो कुरा भनेपछि त्यसको 5 दिन बित्दा नबित्दा 29 गते 5 वटा भूतपूर्व प्रधानमन्त्रीहरूले विदेशी शक्तिको चलखेलको बारेमा अथवा चलखेल हुन नपाओस् भनेर शब्द जेसुकै प्रयोग गरे पनि
तर मुलुकको राजनीतिक गतिविधिमा विदेशी शक्तिको हस्तक्षेप रहेछ भन्ने कुरा त 23 गते प्रधान सेनापति मुलुकको सुरक्षामा चुनौती नआओस् भन्दैछन्। प्रधान सेनापतिले भनेको 5 दिन भएको छैन 5वटा भूतपूर्व प्रधानमन्त्रीहरू चलखेल हुन नपाओस् भनेर भन्छन् भने कहाँबाट चल्या छ मुलुक? ठ्याक्क विषय विषान्तर भयो। जस्तै विषयान्तर भन्दा पनि अलिकति यसरी बुझ्नका लागि म निवेदन गरौँ कि एकचोटि कृपया। हजुर। प्रधान सेनापतिले आज भन्नुभयो मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले भनेपछि मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमले देशको सुरक्षा चुनौती बढ्न सक्छ र यसमा सजग रहनुपर्छ भनेपछि राजनीतिक परिस्थिति भनेपछि राजनीतिक परिस्थिति कहाँबाट पैदा भयो? प्रतिनिधि सभाबाट मात्रै भयो? म ठ्याक्कै यहाँलाई अझ स्पष्ट गराउन चाहन्छु। नेपालको राजनीतिमा जुन प्रकारको घटनाक्रमहरू देखिए र जुन प्रकारको कदमहरू चालियो विशेष गरी प्रधानमन्त्री र राष्ट्रपतिबाट भनेर भनिन्छ त्यो सम्पूर्ण घटनाको कारक तत्त्व भने चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कार र त्यसलाई जस्ताको तस्तै स्वीकृत गर्ने राष्ट्रपति। त्यसकारणले आएको यो समस्या हो भनेर विपक्षी गठबन्धनहरूले आरोप लगाउँदै आएको थिए। तर त्यो आरोप ठ्याक्कै कसरी विषयान्तर भयो भने अब प्रधानमन्त्री र राष्ट्रपतिको मात्र विषय रहेन। प्रधानमन्त्री केपी शर्मा ओली विदेशी शक्तिको काँध चढेर नेपालको सम्पूर्ण उपलब्धिहरू समाप्त पार्न लागे। पछिल्लो समय बाबुराम भट्टराईले भनेका कुराहरू त यहाँले सुनि नै हाल्नुभयो। 5 पूर्व प्रधानमन्त्रीहरूले नेपालमा विदेशी शक्ति हावी नहोस्, परिवर्तनमा नेपाली जनताकै माध्यमबाट परिवर्तन हुनुपर्छ, विदेशी शक्ति हावी नहोस् भन्ने जुन प्रकारको सङ्केत गरे। सेनाले 23 गते जुन प्रकारको भाषा बोल्यो त्यसपछि उनीहरू विदेशप्रति बढी लक्षित भए। यसका पछाडिका कारणहरू, घटनाहरू, जोडिएको लिङ्कहरू चाहिँ के हो? यो ठ्याक्क तपाईँले प्रश्न पारिदिनु भयो भने नेपाली जनतालाई अझ सजिलो हुने थियो। प्रधान सेनापतिले पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्छ भन्नेको कुरा के भन्न खोज्या भन्ने कुरालाई गर्दा त अहिले देखिएको त प्रतिनिधि सभा विघटन हुने, गठन हुने, सर्वोच्चमा उजुर पर्ने, नारा जुलुस हुने अथवा प्रधानमन्त्री र राष्ट्रपति कोनी के गर्यो भन्ने यही सब कुरा न हो। यो अहिले चलिराखेको प्रतिनिधि सभा गठन विघटनको राजनीतिक परिदृश्य जे भनेको त यो संविधान बमोजिम न हो। त यो संविधान बमोजिम प्रतिनिधि सभा पुनर्स्थापना गर्ने नगर्ने, गठन गर्ने विघटन गर्ने गर्दाखेरि देशमा नै सुरक्षा चुनौती आउँदो रहेछ भनेपछि कस्तो संविधान बनाएछौँ हामीले जसले देशको सुरक्षा चुनौतीलाई एउटा मुद्दाको कारणले गर्दाखेरि हलचल बनाउँदो रहेछ। अब चाहिँ तपाईले भनेको कुरा कसरी यसलाई हामी इन्टरलिङ्क्ड गर्छौँ भने जब प्रधान सेनापतिजीले यो कुरालाई भन्नुभयो अनि त्यहाँबाट 5वटा भूतपूर्व प्रधानमन्त्रीजीहरूको उहाँहरूको सातो गयो अनि उहाँहरूले त्यतिखेर भन्नुभयो अब यो विदेशी चलखेल शक्तिवाला कुरा उहाँहरूले अनि निकाल्नुभयो। अनि तर प्रधान सेनापतिले भनेको कुराको लाक्षणिक अर्थ जहाँसम्म मलाई लाग्छ के थियो भने यो अहिले तिमीहरू जे सबै गरिराखेका छौ सबै विदेशी शक्तिको बलमा गरिराखेका छौ। कोही सुब्रमण्यम स्वामीको कुरामा, कोही एसडी मुनिकोमा, कोही विजय चौथाईवालाकोमा, कोही कसकोमा, कोही चाहिँ त्यो चिनिया हाउआङछीको कुरामा। यसकारणले गर्दाखेरि मुलुकको सुरक्षा चुनौतीमा प्रश्न उठ्नुको अर्थ देशभित्रकै गतिविधिले होइन। तिमीहरू पात्रहरू जे छौ तिमीहरू सबै बाह्य शक्तिको आधारबाट तिमीहरू आफू परिचालित भएका छौ अथवा बाह्य शक्तिको दबाव र प्रभाव बढेर गएको छ देशमा। यसै कारणले गर्दाखेरि अहिले सुरक्षा चुनौती बढेको भनेर हालाकि प्रधान सेनापतिजीले त्यो ल्याङ्ग्वेज प्रयोग गर्नु भएन, राजनीतिक परिस्थिति मात्रै भन्नुभयो। तर राजनीतिक परिस्थितिको खेलाडीहरू त को? यिनै 5-6वटा भूतपूर्व प्रधानमन्त्री होलान्, राजनीतिक दल होलान्, पार्टी होलान्। त्यसकारणले गर्दा तिमीहरूको गतिविधिले राजनीतिक सुरक्षा चुनौती आएको छ भन्ने बित्तिकै अनि बल्ल उहाँहरूले चाहिँ होइन विदेशी शक्ति कोनी के आदि इत्यादि नहोस् अथवा विदेशी शक्तिको चलखेल छ भने
यदि विदेशी शक्तिको चलखेलको प्रश्न उठ्यो भने 12 बुँदे समझदारी लगायतका गतिविधिहरूको बारेमा हामी धेरैचोटि कुरा गरिसक्यौँ। यिनीहरू कोही पनि अछुतो छैनन्। अब तपाईले भन्नुभए अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीले भनेको मान्यो, राष्ट्रपति र प्रधानमन्त्री भएर दिस एन्ड द्याट गरे। संविधानको धारा 66(2) लाई हामीले सुरुमै पढेर एक आपसमा छलफल गरिसक्यौँ कि कुनै निकाय पदाधिकारीको सिफारिसमा गर्ने काम भनेदेखि बाहेक राष्ट्रपतिले गर्ने सबै काम मन्त्री परिषदको सिफारिसमा गरिन्छ। त्यस्तो सिफारिस प्रधानमन्त्री मार्फत जाहेर हुन्छ मन्त्री परिषदको निर्णय भनिसकेपछि। अब अहिले संविधानको धारा 76(5) बमोजिम गतिविधि मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने कुराको लागि मन्त्री परिषदको सिफारिस हुन्छ भने, शेरबहादुर देउवालाई मन्त्री बनाइदेऊ भन्नका लागि मन्त्री परिषदको सिफारिस हुन्छ भने, यसकारणले गर्दाखेरि राष्ट्रपतिकोमा म पनि प्रधानमन्त्री माग्न गएँ, तपाईँ पनि प्रधानमन्त्री माग्न जानुभयो भनेपछि अब मैले संविधानको धारा 76(5) बमोजिम मैले चाहिँ तपाईँ दुईटैले प्रस्तुत गरेको आधार मैले चित्त बुझाइन तपाईहरुको रद्द गरिदिएँ भनेपछि संविधानको धारा 61(4) बमोजिम संविधानको पालना गरेँ नि मैले। किनभने 76(5) बमोजिम खोइ त तपाईको आधार केपी शर्मा ओलीजी तपाईको आधार एउटा मान्छे दुईतिर सही गरेका छन्, ठीक भएन। शेरबहादुरजी तपाईले पनि दिनुभएको आधार एउटा संसद सदस्य दुईतिर सही गरेका छ, संसदीय दलको अनुशासन अथवा संविधानको धारा 89 को ङलाई उल्लङ्घन गरेर आएको छ, यो पनि भएन भनेपछि अब त्यो त राष्ट्रपतिमा निहित स्वविवेकीय अधिकार भयो नि हो। त्यस्तो अधिकारमा सर्वोच्च अदालतले प्रश्न गर्न पाउँदैन राष्ट्रपतिलाई। समग्रमा नेपालको राजनीतिमा आज जुन प्रकारका घटनाक्रमहरू विवादहरू देखिएका छन्, यसको नतिजा रिजल्ट चाहिँ के हुनेवाला हो? यसको नतिजा यो संघीय, यो कथित भन्नुपर्छ संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको यो देश, यो राज्य व्यवस्था नेपाली जनताका लागि यो अभिशाप र यसले यो संविधान बनेपछि यसले एउटा 5 वर्ष कार्यकाल पनि पूरा गर्न नसकेको यसको अन्त्यको बेला भयो। कुनै पनि हालतमा गणतन्त्र, यो संविधान, संघीयता, धर्मनिरपेक्षता टिक्न सक्ने अवस्था छैन। किनभनेदेखि हामीले अहिले यत्रो यो जे गतिविधि हेरिराखेका छौँ, अहिले मान्छे अब कोरोना महामारीको कुरा त आफ्नो ठाउँमा छ। कोरोना महामारीमा मान्छे औषधि उपचार गर्न नपाएर आफ्नो ठाउँमा जे बुरी हाल थियो 1-1.5 महिना हामीले हेर्यौँ। त्यो बीचमा काम गर्न नपाएर मान्छे खान नपाएर जनता सडकमा मर्न लागेको अवस्थालाई हामीले हेर्यौँ। अझै पनि सरकारमा बस्नेहरू, प्रदेशमा बस्नेहरू, संसद सदस्य हुँ भन्नेहरू करोडौं निजी सुविधाको रूपमा संसद क्षेत्र विकास कोषको नाममा रकम लिएका छन्, खाएका छन्, उडाएका छन्, बाढीले मान्छे मरिराखेका छन्। यो अवस्थामा अहिले पनि अब किर्ते सही गरेर संसद सदस्य पुर्याएर मन्त्री र सन्त्री हुने कुरामा राखिराखेका छन्। नेपाली जनताको सुख शान्ति समृद्धि हित उन्नतिको लागि यो राज्य व्यवस्थाले एउटा मात्रै के काम गर्यो जुन कुरा नेपाली जनतालाई यिनीहरूले भनिदिनु पर्यो। र अहिले 5 पूर्व प्रधानमन्त्रीहरूले विदेशी शक्तिको जे कुरा उठाइराखेका छन् र यो देशका प्रबुद्ध वर्गहरू, जसले प्रबुद्ध वर्ग भन्छन् कि भनाइन्छन् कि कहलिन्छन् कि कहलाइन्छन् मलाई थाहा छैन, उहाँहरूले नेपाली जनतालाई भन्नु पर्यो यो राज्य व्यवस्थाले मुलुकको राष्ट्रियता बलियो भयो, नेपाली जनताको स्वाधीनता समृद्धि हित उन्नति सुशासन के चाहिँ समृद्ध भयो गर्दा गर्दै मुलुकको राष्ट्रिय सेनालाई नेपालको सेना त विदेशी शक्तिको बलमा पो चल्छ त भनेर भन्ने एक थरी प्रतिष्ठित बुद्धिजीवीहरू यही देशमा नेपालभित्रै नेपाली भएर बस्छन्
आफ्नै मुलुकको सेनालाई अर्को देशको इसारामा चल्ने कठपुतली हो भनेर अनि त्यही देशका 5-5वटा भूतपूर्व प्रधानमन्त्रीहरू विदेशी शक्तिको कुरालाई लिएर आउँछन् भनेदेखि अब यो राज्य प्रणाली नेपाली जनताको प्रणाली नै होइन, यसको अन्त्य अवश्यम्भावी छ। जुन कुरा मैले तपाईहरुसँग कुरा गर्दाखेरि सधैँ निवेदन गर्ने गरेको छु र यो प्रणालीको अन्त्य नै यो सबै समाधानको यो समस्याको समाधान हो। सायद अब यसको लिङ्क भने चाहिँ पूर्व 5 प्रधानमन्त्रीले भनेका कुराहरू 12 बुद्धे दिल्ली सम्झौतामा त उहाँहरूसँगै हुनुहुन्थ्यो। कोर्स करेक्सनको कुरा लामो समयदेखि उठाइरहँदाखेरि भारतले जसरी खुलेर हाम्रो समर्थन ओलीलाई छ भनेर भन्यो, त्यसपछि पनि उनीहरू अलिकति डगमगाएको, डराएको, अब परिवर्तनको सङ्घार आयो। 12 बुद्धे दिल्ली सम्झौताबाट यो संरचना खडा भएको, त्यो संरचना खडा गर्ने प्रमुख पात्रहरू मध्येको हामी पनि थियौँ। अब हाम्रो औचित्य सकियो, सकाइँदैछ, त्यस कारणले उनीहरू चिन्तित भए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई त बालुवाटारमा प्रधानमन्त्रीको विषयमा ओलीलाई भेटेर नै गम्भीर दुर्घटना हुँदैछ, यसलाई जोगाउनको निमित्त तपाईँ हामी सबै एक हुनुपर्छ भन्नुको अर्थ पनि त्यही थियो होला, होइन? र यसबारेमा हामीले कुरा गऱ्यौँ भन्ने मलाई लाग्छ। हजुर। र नेपालमा तपाईँले गणतन्त्र कार्यान्वयन गरेको 14 वर्ष पुगेर 15 वर्ष लागेपछि तपाईँ अहिले भारतले समर्थन गरेको छ अथवा भारतले यो गरेको छ भने तपाईहरू सबै दिल्लीको 12 बुँदे समझदारीको उपज हो र त्यही दिल्लीले तपाईँले गणतन्त्र कार्यान्वयन गरेको भनेको नेपालको राजालाई श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर 15 वर्ष पछाडि त कुम्भ स्नानको लागि बोलाए नि त। त्यही दिल्लीबाट 12 बुँदे आयो भनेपछि त्यही दिल्लीबाट आएको यो के हो नि त? र फेरि अर्को कुरा के हो भने केपी शर्मा ओलीका, अब आम सञ्चारको कुरा हो, अब के भन्छन् के भन्दैनन् थाहा छैन, केपी शर्मा ओलीका निकटस्थ मान्छेहरू त अब यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष भन्ने कुरै चल्दैन भनेर अब आम सञ्चारमा भन्न थाले भन्ने कुरा सार्वजनिक रूपमा आइरहेछ। यिनै केपी शर्मा ओली हुन् बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर भन्ने यिनै केपी शर्मा ओलीजी हुन्। अनि यिनै केपी शर्मा ओली अहिले महन्त ठाकुरहरूलाई ल्याएर राखेर पनि होइन पारीबाट ढोङ्गा हानेर यो त्यो मिठाई बाँडे जस्तो नागरिकता बाँड्न सकिँदैन भन्दा भन्दै काम कारबाही गर्ने यिनै सबै 12 बुँदे समझदारीका अथवा 2052 सालदेखिको आम नरहत्याबाट यो जुन राज्य व्यवस्था आएको छ, नेपाली जनताको हित, उन्नति र उनीहरूको कल्याणको गरेर यो राज्य व्यवस्था आएको होइन। नेपाली जनतालाई कत्लेआम काटेर मारेर नेपाली जनताको हत्या, लुट, बलात्कार गरेर अर्बौं अर्ब विदेशी बैंकहरूमा सम्पत्ति थुपारेर जम्मा गरेर खाएर बसेकाहरूले ल्याएको यो राज्य प्रणाली, अब यसद्वारा नेपाली जनता, नेपाल राष्ट्रको हित, उन्नति, कल्याण छैन, यो अन्त्यको अवस्था हो भन्ने मेरो मान्यता हो। हजुर भट्टराई सर, अब हामीले यो परिवर्तनको कुरा गरिरहँदाखेरि नेपालमा एकदमै चाँडै परिवर्तन हुँदैछ। परिवर्तन कसरी, कस्तो प्रकारको भन्ने सवालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित हुँदैछ भन्ने खालका प्रश्नहरू, घटनाक्रमहरू अथवा त्यो खालको चाहिँ अवस्थाहरू बन्दै गएको अवस्था छ। एउटा प्रश्न चाहिँ के भन्दछन् भने हिन्दू राष्ट्र र राज संस्था हामीले बारम्बार रूपमा वैदेशिक शक्ति जोडिरहँदाखेरि, विशेष गरी नेपालको राजनीतिको निर्णय चाबी भने चाहिँ भारत हो भनेर भनिरहँदाखेरि हिन्दू राष्ट्र र राज संस्था भारतले स्थापित गरिदिने हो कि नेपाली जनताले स्थापित गर्ने हो कि, र पूर्व राजा, यी समग्रमा यी विषयहरूमा के पनि धारणा आउँदैन भन्ने खालको प्रश्नहरू उठिरहँदाखेरि तपाईले यी विषयहरूलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। नेपाली समाजमा अहिले हामी गणतन्त्रवादी पनि होलाौँ, राजतन्त्रवादी पनि होलाौँ, जे होलाौँ, जे नहोलाौँ। त्यसैले गर्दाखेरि राजाले अहिले, जहाँसम्म मेरो मान्यता, राजाले अहिले नेपाली जनता मध्येको एउटा फ्र्याक्सनलाई समर्थन गरेर जिन्दाबाद तिमीहरूले क्या राम्रो गर्यौ भन्ने, अर्को नेपाली जनतालाई क्या बात तिमीहरूले, क्या हो तिमीहरू त फटाएर छौ भनेर भन्ने,
राजा त राष्ट्रिय एकताको प्रतीक हुनु पर्यो नि। जसरी अहिले राष्ट्रपतिलाई चाहिँ प्रधानमन्त्रीको खल्तीको मात्रै भयो, राष्ट्रपति त नेपाली जनताको हुन सकेन भनेर भन्या छन्। त्यसैले मुलुकको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, निरन्तरता, हित उन्नतिको लागि राज संस्था चाहिन्छ भन्यो भने नेपाली जनता सडकमा आउने हो। र राजाले भनेर जनता सडकमा आइदिएन र मैले भनेर चाहिँ जनता सडकमा आएर म राजा हुने पाउने भए त म आफै राजा हुन्छु भन्थे नि। यसै कारणले गर्दाखेरि नेपाली जनताले नेपाली जनताकै बलमा यो अहिले सारा हिजो 62-63 को आन्दोलन नेपाली जनताको बलमा भएको हो भनेर तपाईँ भन्नुहुन्छ भने र नेपाली जनताले गरेको आन्दोलनलाई तपाईँले यो संविधानमा समेत अन्तर्भूत गर्नुभएको छ भने अब हिजो नेपाली जनताले आन्दोलन गरे, एउटा होला गल्ती भयो होला, ठिक भयो होला, जे भयो होला, तर मुलुक दुर्घटनामा जान लाग्यो, मुलुकै नरहने भयो भने जनता फेरि सडकमा आएर राज संस्थाको पक्षमा नारा लगाउँछन् अथवा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालको बारेमा काम गर्छन् भने त्यो गर्नका लागि यो उपयुक्त समय हो। र त्यसभन्दा बाहेक अहिले जुन नेपाली सेनाको जे कथन सार्वजनिक रूपमा आइराखेको छ र यो देशका धेरैचोटि हामीले कुरा गऱ्यौँ, यी 5 वटा अथवा 12 बुँदे समझदारीका हिमायतीहरू भन्नुहोस्, यो 5 वटा भूतपूर्व प्रधानमन्त्री मात्रै नबनिकन यी सबै लगायत जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रद्वारा मुलुकलाई यो भड्कालोमा हाले, तिनीहरू सबैले सचेत हुने बेला पनि हो। र नेपाली सेनाको क्रियाशील सहभागिता र नेपाली सेनालाई पनि देशको सेनालाई विदेशी शक्तिको कठपुतली हो भनेर सार्वजनिक रूपबाट जो व्यक्तित्वहरूले कुरा राख्नु भएको छ, त्यस्तो विदेशी शक्तिको कठपुतली हो भनेको कुरा आम नेपाली जनतामा सार्वजनिक रूपले प्रमाणित गरेर देखाउने कि हजुर देशको सम्प्रभुताको अन्तिम संरक्षक सेनाप्रतिको यो प्रस्तुत गरेको अभिव्यक्तिको बारेमा पश्चाताप गर्ने, त्यो पनि विचार गर्नुहोस्। हजुर भट्टराई सर, अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो अन्त्यतिर चाहिँ हामीले वैदिक सनातन धर्म संस्कृतिको कुरा गर्दै गर्दाखेरि एउटा निकै चर्चाको विषय के बन्यो भने हिसीलाई उनले एउटा ट्विट गरिन्, लेखिन्, त्यो ट्विटले निकै चर्चा पायो। उनले के लेखेकी छिन् भने जसले शिव र बुद्धलाई पुज्दैछ तिनीहरूलाई जब कोरोनाले मार्दैछ, पूजा भन्दा पनि भुजा चाहिएको छ, यस्तो प्रकारको ट्विट गरिन्। यसमा समर्थन पक्ष विपक्ष यस्ता प्रकारका बहस राष्ट्रिय मिडियाले निकै प्राथमिकता पनि दियो। के भन्नुहुन्छ? यो मलाई त यस्ता कुराहरू सुन्न र यस्ता कुराहरूलाई स्थान दिन मन लागेको छैन। हिजो बुद्ध, शिव, सरस्वती युगौं अनन्त कालदेखि वैदिक र दैविक कालदेखि पूजा गरेर आइराखेका कति मान्छे मरे यो हिसीलाई भन्नेलाई थाहा छ? यसलाई कोरोना नलागेर मान्छे मरेको छ कि छैन? एउटा कुरा। र अहिले जुन पात्रले त्यो ट्विट गर्यो होला, त्यो सरस्वती देवी भनेर आराधना गरेर त्यही पढेर त्यो लेख्न जाने होइन भने मान्छे मर्नुसँग व्याधिसँग तपाईले जनताको दुनियाँको आस्था निष्ठा हाम्रो संसारको दैविक वैदिक आदर्शलाई तपाईँ चुनौती दिने? तपाईँ पैदा हुनुमा के सत्यता छ? यत्रो कोरोना लागेर यति नेपाली जनता मरे, अमुक मान्छे तपाईँ चाहिँ किन नमर्नु भएको भन्ने हो भने त्यस्तो ट्विट गर्ने हो? त्यो त्यस्ता कुरालाई स्थान दिने हो। यसै कारणले गर्दाखेरि अब गर्दा गर्दै बाटोमा तपाईँ र म सँगसँगै हिँडिरह्यो अनि 4-5-10 दिन पछाडि म चाहिँ कोरोना लागेर मरेँ, तपाईँ चाहिँ बाँच्नुभयो भने अनि ट्विट लेख्ने, त्यो बाहुन टपरे एकदम हरेक र थोक गर्थ्यो, त्यो पापी थियो, त्यो चाहिँ मरिगयो अनि म चाहिँ बाँचिरहेँ भनेर लेख्ने हो क्या? यस्ता खालका कुराहरूलाई स्थान दिनुपर्छ जस्तो लाग्दैन। म क्षमा चाहन्छु। यो विषय उठान नगरौँ भन्दै पनि यो ट्विट गरेको विषयले राष्ट्रिय मिडियाहरूमा स्थान पायो।
बौद्धिक वर्गमा चर्चा बहसको छलफलको विषय बन्यो। त्यस कारणले पनि के हो यो जनताहरू दुईटा किताबमा विभाजित भए धर्म संस्कृतिको सवालमा। त्यस कारणले पनि हो यसैले गर्दाखेरि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान दिल्लीको 12 बुँदे समझदारीको कुराले गर्दाखेरि सारा देश तहस नहस तबाह भएर मुलुकको यो हाल छ। त्यही 12 बुँदेका सही छापकर्ताका पिछलग्गुहरू होइनन् यिनीहरू। अनि तिनीहरूको कुरालाई लिएर ठिक छ, अब सब धारणा आफ्नो राख्ने आफ्नो बनाउने गर्ने कुरा आफूमा छ, तर कसैको जीवन र मृत्युसँग व्याधिलाई ल्याएर जोड्ने होइन। महामारी आयो त दैवले कोनी के गरेन, दैव छैन दैवले के गरेको होइन भनेदेखि रोक्नु नै त यो व्याधि महामारी तिमीहरूलाई थाहा रहेछ त होइन भने यो एउटा दैविक कुरा हो। आयो एउटा महामारी युग युगमा आउँदै गर्छ, मान्छे मरिन्छ मान्छे बाँचिन्छ र फेरि जन्मेका जति सबै बाँच्ने हो भने त संसारमा उभिने ठाउँ पनि त हुँदैन नि, खाली पनि गर्दै गर्नुपर्छ। एउटा यो प्रोसेस हो, प्रकृति होइन, एउटा यो निरन्तरता हो के। यस्तो निरन्तरताको बारेमा फल्ना मान्छे जन्मिएछ टिप्पणी भयो, फल्ना मान्छे मरेछ टिप्पणी भयो, तर जन्म र मृत्यु निरन्तरको क्रिया हो नि। तर त्यसमा तपाईले कसैको देवी दैव धर्म यो सब कुरा उसको निष्ठालाई तपाईले लक्षित गर्नु भनेको तपाईले त्यो वर्गलाई तपाईले अपमान गरे हैन, हेला गरे हैन, तपाईलाई त्यो भन्ने अधिकार छ। यसकारणले गर्दाखेरि यो एउटा महामारीसँग र संसारमा जुन एउटा दैविक देवत्वमाथि विश्वास गर्ने एउटा जे जमात होला त्यो त्यसप्रतिको अन्यथा मलाई चाहिँ ठिक लाग्दैन। हस्, अत्यन्त आभारी छु यहाँको प्रष्ट विचार र समयको लागि। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।